माथिसम्म पुर्याउँदै लैजाउँ भन्ने उद्देश्यको एउटा प्रतिफल हो यो शाश्वत धाम। धर्म अन्तर्गत सम्पूर्ण धर्महरूलाई सम्मान गर्न सकियोस् र यो शाश्वत धामलाई त्यसको केन्द्र बनाउन सकियोस् भन्ने मनसायले यो आयोजना थालिएको हो। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, परम पूज्य गुरुदेव श्री रविशंकरज्यू, देश विदेशबाट पाल्नुभएका विशिष्ट धार्मिक गुरुज्यूहरू, श्रीलंका सरकारका माननीय मन्त्री दया गामागे र अनुगा गामागे, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, राजनीतिक पार्टीका नेताज्यूहरू, आर्ट अफ लिभिङका मेरा मित्रहरू, देश विदेशबाट आउनुभएका पत्रकार मित्रहरू, भद्र महिला तथा सज्जन वृन्द, शाश्वत धाम समुद्घाटन समारोहमा यहाँहरूको सान्निध्यमा आफूलाई पाउँदा हामी गौरवान्वित भएका छौं। म प्रति असीम आशीर्वादका लागि श्रद्धेय कान्छी शंकराचार्य जगत गुरु श्री जयेन्द्र सरस्वती ज्यू एवं परम पूज्य गुरु देवश्री श्री रविशंकर ज्यूमा म हार्दिक कृतज्ञता टक्राउन चाहन्छु। आराध्य देव श्री पशुपतिनाथ को पवित्र भूमि, विश्व शांति को केंद्र, भगवान गौतम बुद्ध को जन्मस्थल लुम्बिनी को सामीप्य र देवभूमि देवघाट को काखमा रहेको यो शाश्वत धाम सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू एवं नेपाल र देशबाट समेत पाल्नुभएका सम्पूर्ण स्वागत अभिवादन गर्न चाहन्छु। 19 वर्ष अगाडि कान्छी शंकराचार्यज्यूसँग मेरो सौभाग्यवश पशुपतिनाथमा भेट भयो। म पिताजीका साथमा थिएँ। शंकराचार्यले मार्मिक शब्दमा भन्नुभयो, नेपाल विश्वकै एकमात्र हिन्दू राष्ट्र हो। नेपालका कुना कानामा मठ मन्दिर गुम्बा छरिएर बसेका छन्। कैलाशदेखि
हरिद्वारसम्मको पवित्र जलको उद्गम नेपाल हो। यस पवित्र धार्मिक स्थलको संवर्धन र पुनरुत्थान गर्नका लागि सो अनुसारको शिक्षा, वेद वेदांग, साहित्य आचरण, सात्विक आचरण भएका साधक र पुजारीको ठूलो अभाव रहेको मैले महसुस गरेको छु। तिमी यो काममा अगाडि लाग, म तिम्रो साथमा रहनेछु। हामीले भगवान सरह मान्ने शंकराचार्यजीका यी वाक्य मेरा लागि दिव्य उपदेश न भन्दा कम हुने कुनै कुरै थिएनन्। मैले तत्कालै शंकराचार्यजीको आशीर्वचन र पूजा इच्छा पूरा गर्ने संकल्प गरेँ र शाश्वत धाम निर्माण गर्ने काममा जुटे। सन् 1919 मा शंकराचार्यजीबाट शाश्वत धामको शिलान्यास भयो। सनातन धर्मको स्वरूप अध्यात्मवाद, जोसँग योग तथा साधना प्रत्यक्ष रूपमा जोडिएका छन्, नेपालभर छरिएर रहेका प्रसिद्ध साधनाका केन्द्रहरूमा आम भक्तजनहरू पुग्न कठिन हुन सक्छन्। त्यसैले शाश्वत धामलाई सर्वतीर्थका रूपमा समेत विकास गर्ने गरी एउटा योजना सुरु गरिएको छ। त्यसैगरी क्रमशः लोप हुँदै गएका हजारौं पौराणिक एवं ऐतिहासिक महत्वका ग्रन्थहरूको, हस्तलिपिहरूको, म्यानुस्क्रिप्ट्सको डिजिटल प्रविधिबाट चिरकालीन संवर्धन एवं त्यसको विश्लेषण र ज्ञानको अभिवृद्धि, म्यानुस्क्रिप्ट रिसोर्स सेन्टर स्थापना गर्नेतर्फ हामी निरन्तर लागिरहेका छौं। भनिन्छ, मानिसको मनमा सच्चा भक्ति र प्रण छ भने जुनसुकै कठिन काम पनि किन नहोस्, बाटोहरू आफै खुल्दै जान्छन्, स्रोत जुट्दै जान्छ र आफूलाई लक्ष्यमा पुर्याउन एउटा सारथीले जन्म लिन्छ। मेरो लक्ष्यलाई साकार बनाउन पूज्यनीय गुरुदेव श्री श्री रविशंकरज्यू सारथीका रूपमा प्रकट हुनुभयो। उहाँको आशीर्वाद स्वरूप आज शाश्वत धाममा हाम्रा अगाडि छ। गुरुदेवजी श्री श्री रविशंकरसँग मेरो भेट 10 वर्ष अगाडि भएको हो। त्यसका बारेमा मेरो आफ्नो आत्मवृत्तान्तमा विस्तृत रूपमा मैले विवेचना गरिसकेको छु। उहाँसँग मेरो गुरु मात्रै होइन, सम्पूर्ण परिवारकै अभिभावक पनि हुनुहुन्छ। यो शाश्वत धाम उहाँकै सोच र दूरदृष्टिको परिणति हो भने उहाँको सामिप्यमा रहेर मैले गरेको आध्यात्मिक यात्राको उपलब्धि पनि। यस अवसरमा म पूजनीय शंकराचार्यज्यू र पूजनीय गुरुदेव श्री श्री रविशंकरज्यूलाई सादर नमन गर्न चाहन्छु। म हार्दिक स्वागत गर्दछु यो पवित्र भूमिमा। गुरुकुलमा अध्ययन गरिरहेका 30 भन्दा बढी विद्यार्थीहरू शंकराचार्यज्यूको त्यही आशीर्वचन पालना गर्ने हाम्रो प्रयास हो, जहाँबाट नेपाल भरमा रहेका सम्पूर्ण मठ मन्दिरका लागि योग्य पुजारीहरू उपलब्ध हुन सकुन्। विगत 16 वर्षदेखि तन मन र वचनका साथमा शाश्वत धाममा कार्यरत कर्मठ हातहरू शाश्वत धामलाई सनातन धर्मको केन्द्रका रूपमा स्थापना गर्न प्रतिबद्ध छन्। हाम्रा पौराणिक सांस्कृतिक मान्यताहरू क्रमशः भत्काउने काम भइरहेका छन्। हाम्रा पौराणिक धरोहरहरूको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। नेपालभर छरिएर रहेका आर्ट अफ लिभिङका सक्रिय अभियन्ताहरू गुरुदेवको आशीर्वचन एवं प्रेरणाका साथ सनातन धर्मको रक्षाका लागि संघर्षरत छन्। नेपाल आफै धार्मिक सहिष्णुताको अनुपम उदाहरण हो। आज यहाँ हाम्रा अगाडि त्यही अनुरूप संस्कृति प्रदर्शन भइरहेको छ। यहाँ विभिन्न धर्मका प्रतिष्ठित गुरुहरू एउटै मञ्चमा विराजमान हुनुहुन्छ। शाश्वत धाम यही धार्मिक सहिष्णुताको अनुपम संगम स्थल हो। यी सम्पूर्ण धर्मका गुरुहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। Allow me to take this opportunity of welcoming all our distinguished
political, religious, and business leaders who have taken the trouble of traveling all the way to Shashwat Dham to echo their support in the confluence of all religions and ancient values and teachings. In this context, I wish to quote Lord Krishna from the Bhagavad Gita. In whatever way or form a man worships me, I increase his faith and make him firm and steady in that worship. हृदय परिवर्तन बिनाको धर्म परिवर्तनको कुनै अर्थ रहँदैन। प्रलोभनवालाचारीको धरातलमा उभिएका गतिविधि दिगो हुँदैनन्। आज म सम्माननीय राष्ट्रपतिजीको उपस्थितिमा देश विदेशमा विभिन्न विधामा उत्कृष्ट योगदान पुर्याउनु हुने प्रबुद्ध वर्गको रोहबरमा एउटा अनुरोध गर्न चाहन्छु कि नेपाल सनातन धर्मको यस्तो उद्गम स्थल बनोस्, सनातन धर्मको यस्तो उद्गम स्थल बनोस् जसको छारीमा सबै धर्महरू अटाउन सकुन्, धर्मका नाममा कुनै सांप्रदायिक द्वन्द्व नहोस्। शाश्वत धामले यही सोचको प्रतिनिधित्व गर्दछ। शाश्वत धाम मार्फत हामीले पवित्र भावनाका साथ नेपालको सामाजिक कल्याणका क्षेत्रमा ठोस योजनाहरू कार्यान्वयन ल्याउने तर्खरमा छौं। यसका लागि सामाजिक परिवर्तनका लागि प्रतिबद्ध युवाहरूलाई प्रभावकारी रूपमा परिचालन कार्यक्रमहरू ल्याउने सोच हामीले लिएका छौं। समाजमा भौतिक र आध्यात्मिक परिवर्तन अत्यावश्यक भएको क्षेत्रहरूमा उनीहरूको भूमिका मजबुत रहनेछ भन्ने मेरो विश्वास छ। शाश्वत धाम सबै धर्मलाई सम्मान गर्ने, स्वीकार्ने आस्थाको धरोहर बन्नेछ भन्ने मेरो विश्वास आफ्नो ठाउँमा कायम छ। धन्यवाद। धर्मगुरु रविशंकर ज्यू र सम्माननीय अध्यक्ष कमल थापाज्यू र मञ्चमा आसीन रहनुभएका विभिन्न धर्म गुरुहरू र अन्य आदरणीय धर्मगुरुज्यूहरू र यस शाश्वत धाम समुद्घाटन कार्यक्रमलाई सफल बनाउन आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू र वास्तवमै यो राष्ट्रको लागि नै धेरै ठुलो खुशीको कुरा छ कि अहिलेको अवस्थामा आएर पनि यो धाम शाश्वत धाम कहिले पनि परिवर्तन नहुने, नाश नहुने र सदा यसले यो देशको लागि मात्रै नभएर विश्वलाई नै एउटा मार्गदर्शन गरेको छ र यो कार्यमा जुन किसिमले चौधरी ग्रुप अथवा विनोद चौधरीजीको नेतृत्वमा जुन किसिमको काम भएको छ यो साँच्चै नै सराहनीय छ। यसले भविष्यमा हिन्दू धर्मलाई मात्रै नभएर यसको चौतारीमा, छारीमा सम्पूर्ण यो देशमा रहेका धर्महरूलाई नै सद्भावनाका साथ अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु र म पुनः धेरै अन्य कुराहरू धेरै ठुलो धर्मगुरुहरूको अगाडि मैले धर्मको बारेमा धेरै भनिराख्न चाहन्न र पुनः म यो अर्गनाइजेसनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र जुन किसिमले देश विदेशबाट जुन पाहुनाहरू आउनुभयो उहाँहरूलाई पनि म एउटा नेपाल सरकारको मन्त्रीको तर्फबाट र नेपालीको तर्फबाट म सबलाई हृदयदेखिकै स्वागत र आभार प्रकट गर्न चाहन्छु र मेरो भनाइहरू यही अन्त्य गर्दछु। हस्, धन्यवाद। Good morning, everybody. All the religious leaders all over the world. Her Excellency President of Nepal, Vidya Bandari, Honorable Sri Sri Ravi Shankar Gurudev, Ministers,
parliament members from Nepal and all other countries, all distinguished invitees, friends. I am honored to be one of the first of many thousands of people that I am confident will be visiting this ashram after the inauguration. My wife and I are privileged to have met Honorable Sri Sri Ravi Shankar Guruji, whose Art of Living Foundation started in 1981. Now has centers all over the world in over 152 countries. This great foundation focuses on personal development and brings all who visit it purpose, joy and confidence. In our busy lives today, the work being done by his hard-working volunteers and himself is vital as meditation calms the mind and allows us to reach our full potential in all aspects of our lives. My good friend Binod Chaudhary is contributing to this wonderful cause and I am glad to be a part of it. Binod is a person that inspires in many ways. He is a great industrialist and has grown his business from humble beginnings as a textile store to the biggest conglomerate in Nepal. His love for his country is evident in his business activities, where he contributes to the Nepal economic growth through creating employment and improving the country's international competitiveness. He is also a great philanthropist, donating both his time and wealth towards the country's social welfare, building much needed infrastructure and providing health care services. His work towards this ashram is just another example of his generous and devote to Nepal. As a devoted Buddhist, I see the fundamental principles that were preached by Lord Buddha through his Dhamma reflected in the programs conducted by Art of Living. This is fully a way of life that resonates with people from all races, religions and backgrounds, and I wish the foundation Sri Sri Ravi Shankar Guruji and Binod great success in their continuing mission to help people. Our special thanks to Mrs. Binod Chaudhary and three wonderful sons, Nirwan, Rahul and Varun, who are behind my great friend Binod Chaudhary. Thank you very much. श्री श्री रविशंकर ज्यू, शाश्वत धाम का संस्थापक ट्रस्टी विनोद चौधरी ज्यू, देश विदेशबाट पाल्नु भएका धार्मिक गुरु तथा स्वामीज्यूहरू, उपस्थित विशिष्ट महिला तथा सज्जनवृन्द, भर्खरै सम्माननीय राष्ट्रपतिज्यूबाट शाश्वत धामको समुद्घाटन सम्पन्न भएको छ। यो शाश्वत धाम एक पवित्र तीर्थस्थलको रूपमा सदा कालसम्म रहने मैले विश्वास गरेको छु र साथसाथै शाश्वत धामको जुन अवधारणा प्रस्तुत गरिएको छ त्यसबाट यो धाम योग र साधनाको एक महत्त्वपूर्ण केन्द्रका रूपमा, सनातन मूल्य र मान्यताको अध्ययन केन्द्रको रूपमा रहनुको साथसाथै देश विदेशका सनातन धर्मावलम्बीहरूका निमित्त पवित्र र पुण्य तीर्थस्थलका रूपमा रहनेछ भन्ने विश्वास समेत लिएको छु। विनोद चौधरी जो नेपाली समाजमा एक चिर परिचित नाम हो,
आफ्नो उद्योग व्यवसायका अतिरिक्त समाज सेवा र सनातन मूल्य र मान्यताको क्षेत्रमा उहाँले महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनु भएको छ। त्यही परम्परालाई कायम राख्दै यो शाश्वत धामको स्थापनामा उहाँले जुन अठोट गर्नुभयो र त्यसलाई पूर्णता प्रदान गर्नुभयो, म विनोद चौधरी, उहाँका सुयोग्य भाइहरू, सुपुत्रहरू र परिवारजनमा यस पुण्य कामको निमित्त हार्दिक हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल विश्वका महान धर्म र आस्थाको उद्गम स्थल हो। नेपाल त्यो पुण्य भूमि हो जहाँ हजारौं वर्ष पहिले सनातन मूल्य र मान्यताको प्रादुर्भाव भयो। यो त्यो पुण्य भूमि हो जहाँ 2500 वर्ष अगाडि भगवान गौतम बुद्धको जन्म भयो र शान्तिको सन्देश विश्वभरि फैलाउने काम भयो। यस्तो पावन भूमि जहाँ सनातन मूल्य र मान्यताहरू सदियौं कालदेखि जीवन्त र क्रियाशील रहँदै आएका छन्, त्यो देशको नागरिक हुनु पाउनु हामी सबै नेपालीका निमित्त गौरवको विषय पनि हो। सनातन मूल्य र मान्यता सहिष्णुता, उदारता, प्रेममा आधारित रहेको छ। एकम सत् विप्रह बहुधा वदन्ति, सत्य एउटै छ, बाटो मात्र फरक छ भन्ने शाश्वत मान्यतालाई सनातन मूल्य मान्यताले नै स्थापित गरेको। वसुधैव कुटुम्बकम, सिंहो विश्व एउटै परिवार हो भनेर भातृत्व र मानवतावादलाई यही सनातन मूल्य र मान्यताले परिपोषित गर्दै आएको छ। यस पृष्ठभूमिमा यो नेपाली पहिचान, यो नेपाली संस्कार, यो नेपाली संस्कृतिको रक्षा गर्नु पनि हामी सबै नेपालीको कर्तव्य हो भन्ने मैले ठानेको छु। विगत केही समय यता नेपालको यो सांस्कृतिक मान्यतामाथि, पहिचानमाथि अतिक्रमण भइरहेको छ। यसबाट सजग रहँदै हाम्रो गौरवशाली परम्परा, धर्म र संस्कृतिको रक्षाका निमित्त सबै नेपाली सचेत रहनु पर्दछ। नेपाल हिजो पनि वैदिक सनातन हिन्दू राष्ट्र थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ भन्ने मेरो पूरा विश्वास रहेको छ। यो मान्यतालाई सदैव जीवन्त राख्न यो शाश्वत धामले प्रेरणा प्रदान गरिरहनेछ भन्ने आशा र विश्वासका साथ अन्तमा म विनोद चौधरीजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सम्मान्य प्रधानमन्त्रीको हातबाट यो शाश्वत धामको समुद्घाटन हुनुले यसको विशिष्ट महत्त्वलाई प्रदर्शित गरेको छ र साथसाथै संसारभरि मानवतावादको प्रवर्धनको निमित्त आर्ट अफ लिभिङको स्थापना गरेर आध्यात्मिक क्षेत्रको अग्रणी भूमिका निर्वाह गरिराख्नु भएका परम पूज्य श्री श्री गुरुदेव रविशंकरज्यूको सानिध्यमा यो कार्यक्रम हुनु पनि आफैमा एउटा विशिष्ट महत्त्व रहेको मैले पाएको छु। यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। यहाँ विराजमान सभी धर्माचार्यों को तथा नेपाल के महामहिम राष्ट्रपति महोदया, मेरे प्रिय विनोद जी और अन्य सभी सज्जन यहाँ जो उपस्थित हैं, आज एक बहुत महत्वपूर्ण दिन है। नेपाल के इस भूखंड के
चरित्र में एक शाश्वत धाम का शाश्वत रूप से उद्घाटन हुआ है। जीवन में बहुत कुछ चीजें अशाश्वत है, मगर एक चीज शाश्वत है। वो क्या है? उसको खोजने के लिए शाश्वत धाम में सबको आना पड़ेगा। अपने ही जीवन को देखना है, हमारे जीवन कैसे बीत रहा है, इसमें हम सुखी हैं क्या, औरों को सुख बांट रहे हैं क्या, ये प्रश्न अपने आप से पूछना है। उसका उत्तर जरूर मिलेगा और उस उत्तर को लागू करना, वो संकल्प लेके जाने के लिए एक धाम यदि है तो वो यहाँ शाश्वत धाम में आके ये संकल्प लेके जाना पड़ेगा। हम कष्ट से, तनाव से जूझते रहते हैं। उन सब बोझ को कहीं उतारने के लिए जगह चाहिए। वो सानिध्य हमें ईश्वर के सम्मुख ही मिल सकता है। वो ईश्वर का सानिध्य यहाँ पर स्थापित करने का आज महत्वपूर्ण काम हुआ। वैसे ईश्वर तो सब जगह है ही, कण कण में है, मगर उनको मानने का, मनाने का, उत्सव करने के लिए एक स्थान की आवश्यकता है। वो स्थान आपने, विनोद जी ने बहुत प्रयत्न के साथ सालों लगा के इसको इतना सुंदर एक स्थान बनाया। या ये केवल धार्मिक स्थान नहीं है, आध्यात्मिक स्थान भी नहीं है, यह सामाजिक काम भी बहुत सारे हो रहे हैं इनके जरिए। उद्योग, योग दोनों साथ में लेके चले हैं और जीवन के मूल्यों को स्थापित करने के लिए एक निदर्शन भी, अच्छे परिवार आने वाले पीढ़ी के लिए एक रोल मॉडल बनती है। ऐसे जीवन में सब कुछ होना, अच्छे परिवार और सद्भाव और उद्योग में प्रगति, ये तीनों सबका वांछित है, सबकी कामना है। ये तीनों को स्थापित करने का एक आदर्श आप सबके सामने स्थापित करने जैसे वो ये परिवार जो है, मैं इस परिवार को बधाई देता हूँ, आशीर्वाद देता हूँ, अभिनंदन देता हूँ कि ऐसे कई सारे परिवार अपने जीवन के मूल्यों को साथ में बनाए रखें और प्रगतिशील रहे और फैले। नेपाल ऐसी सुंदर धरती है, यहाँ के लोग ऐसे प्यारे लोग हैं, धर्मभीरू है। सदियों से इन्होंने अपना जो संस्कृति को बचा के आए हैं। इस नेपाल के जनता के लिए अपनी इच्छा को आगे बढ़ाते, देश को आगे बढ़ाते, अपने धर्म को आगे बढ़ाते जाने के लिए भी एक शाश्वत धाम, एक स्थान बना है। मैं आप सबको बधाई देता हूँ। यहाँ श्रीलंका से आए हैं दया जी और अन्य वरिष्ठ लोग यहाँ बैठे हैं। आप सबका एक ही लक्ष्य है कि दुनिया में अमन हो, शांति हो, सभी धर्म के लोग एक साथ रहें। जहाँ शिव जी है वहाँ बुद्ध भगवान भी है, जहाँ पर अलग अलग धर्म के धर्माचार्य आए हैं। इस तरह से सभी धर्मों के जो मूल्य जो है, मुख्य बात है वो शांति, समृद्धि, और नेपाल में शांति और समृद्धि बढ़े, इसी कामना के साथ मैं आप सबको बहुत बहुत प्यार और आशीर्वाद से पानी को विश्राम दूं। महामहिम राष्ट्रपति महोदया, परम श्रद्धेय गुरुदेव रविशंकर जी महाराज, श्रद्धेय सब धर्मगुरु इमाम साहब, लोकेश मुनि महाराज साहब, माननीय मंत्रीगण, माननीय चौधरी साहब और उनका सारा परिवार जिन्होंने इतना बड़ा काम किया, माननीय टोंगिया साहब जिन्होंने मुझे चौधरी साहब से जोड़ा, मेरे मित्र सतीश मेहता साहब
जो पहले एम्बेसडर थे, उपस्थित गणमान्य अतिथिगण, भाइयों और बहनों, आज का दिन बहुत ही विशिष्ट है। नेपाल वैसे ही पवित्र भूमि है, आध्यात्मिक भूमि है, और आपने एक और कड़ी जोड़ दी। एक मंदिर की स्थापना हुई, भक्ति का स्थल बना, पूजा का स्थल बना, और एक और विशेष बात हुई। चौधरी साहब ने संकल्प किया कि यहाँ भगवान की स्थापना के साथ भगवान का काम भी हो, और काम इस तरह होगा कि एक जयपुर फुट आर्टिफिशियल लिम्ब का सेंटर बनेगा, स्थायी सेंटर बनेगा, काठमांडू में बनेगा। काठमांडू में तो काम 365 दिन करेगा ही, उसके साथ जो सुदूर क्षेत्र हैं वहाँ भी कैंप करेगा, और ऐसे लोग जिनके पैर कट गए, जिनके हाथ कट गए, उनको पैर और हाथ मौके पर उपलब्ध कराए जाएंगे। 1 या 2 दिन में उपलब्ध कराए जाएंगे। पैर और हाथ लगने के बाद वैसे चलेंगे जैसे आप और मैं चलता हूँ, दौड़ेंगे, भागेंगे, पहाड़ पे चलेंगे, बिल्कुल सामान्य हो जाएंगे। जो डिग्निटी और मोबिलिटी जो उन्होंने खो दी, वापस उनको मिल जाएगी। कि भगवान का काम नहीं है तो क्या है। और इसका संकल्प, और आप आश्चर्य करेंगे कि आप जयपुर पधारे, टोंगिया साहब ने मुझे मिलाया और 10 मिनट में आपने फैसला कर दिया। उसके बाद मैं तो थोड़ा ढीला रहा, आपका परिवार पीछे लग गया। एमओयू आज यहाँ होगा, मैं समझता हूँ बहुत अच्छा काम है, और 2 मित्र देशों का काम है, पीपल टू पीपल काम है, और आपको संतोष होगा, हमें संतोष होगा। कुछ शब्द मैं महावीर विकलांग के बारे में कहूंगा, समाप्त करता हूं। भगवान महावीर विकलांग सहायता समिति की स्थापना सन 75 में की, मेरा सौभाग्य था। अब तक 16 लाख से ज्यादा लोगों के पैर, कैलिपर, साइकिल, व्हीलचेयर, क्रचेस दे दी, उनको पुनर्स्थापित कर दिया। ज्यादा काम भारत में है, और 29 देशों में, एशिया, अफ्रीका, लैटिन अमेरिका में 63 कैंप किए। अभी एक कैंप बर्मा में चल रहा है। अमेरिका और इंग्लैंड में भी हम जा सकते हैं, वो आसानी से आने नहीं देते। जिस दिन हम चले जाएंगे उनकी कंपनियां बंद हो जाएंगी। इतना बड़ा काम हुआ है, और इसकी जो प्रेरणा कहाँ से मिली, एक शब्द करके मैं आप दो कोट करके। सबसे पहले भगवान महावीर, भगवान बुद्ध करुणा और महाकरुणा की बात करते। फिर महात्मा गांधी, जिनका एक भजन है, प्रिय भजन था, वैष्णव जन तो तैने कहिए, पीर पराई जाने रे। The virtuous man is one who senses the pain of others. और एक डॉक्टर एल्बर्ट फाइट्जर, सबसे बड़े सेवार्थी थे 20वीं सदी के, उनकी एक लाइन है, लेट्स जॉइन द फ्रेटर्निटी ऑफ दोज हु बेयर द मार्क ऑफ पेन। उनकी जमात में शामिल हुई है जिनके दिल में दर्द है। सब धर्मगुरु विराजे हुए हैं। रविशंकर महाराज साहब से कल मैंने आशीर्वाद लिया, और मैं समझता हूँ कि आप सबके सहयोग से जो बीड़ा उठाया है चौधरी साहब ने, हमारा कोलैबोरेशन होगा, वो काम सफल होगा, और हजारों लोगों को मदद मिलेगी, सामान्य व्यक्ति बनेंगे, और भगवान के स्थल पर आ गया, वो आया तो पंगु होकर जाएगा पूरा होकर। धन्यवाद। माननीय सांसदहरू, श्रीलङ्काका माननीय मन्त्री, आर्ट अफ लिभिङका संस्थापक श्री रविशंकरजी,
राष्ट्र सेवकहरू, भद्र महिला तथा सज्जनवृन्द, चौधरी फाउन्डेसनले नवलपरासी जिल्लाको देवचुली नगरपालिका दुमकौलीमा अवस्थित औद्योगिक परिसरमा निर्माण गरेको शाश्वत धाम उद्घाटनका अवसरमा यहाँहरूसँग भेटघाट गर्न पाउँदा मलाई खुसी लागेको छ। हाम्रा सांस्कृतिक धरोहरका रूपमा रहेका ऋषिमुनिहरूद्वारा स्थापित दया, करुणा, सद्भाव र मैत्रीको सन्देश प्रवाह गरी विश्वमा शान्ति, राष्ट्रिय एकता र भातृत्व प्रवर्धन एवं राष्ट्रको आर्थिक सामाजिक रूपान्तरणमा यस धामले बलियो नैतिक सन्देश दिने मैले आशा गरेको छु। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल र उहाँको पारिवारिक नाता सम्बन्ध जोडिएको पावन भूमि क्षेत्रमा स्थापित यस धामले सामाजिक कल्याण र जागरणका क्षेत्रमा योगदान पुर्याउने अपेक्षा गरेको छु। हिमालय पर्वत श्रृङ्खलाको काखमा अवस्थित हाम्रो देश ऋषि मुनि, तपस्वी, योगी, विद्वान, विदुषी र ज्ञानीको तपोभूमि हो। हाम्रो देशमा आयुर्वेद, योग र ज्ञानका महत्त्वपूर्ण विधाहरू विकसित भई मानव सेवामा समर्पित भएको गौरवपूर्ण लामो इतिहास छ। धार्मिक सहिष्णुता र जातीय सद्भावको अनुपम उदाहरण प्रस्तुत गरेको यस देशको सांस्कृतिक विविधताले मानव जातिको वैभवको रूपमा रहेको छ। हामीले हाम्रा असल परम्परा, मूल्य र मान्यताप्रति गौरव गर्दै बदलिदो परिवेशमा सभ्य समाजका निमित्त अस्वीकार्य हुने संस्कार, प्रथा र मान्यतालाई जुनसुकै आवरणमा आए पनि त्याग्नै पर्दछ। यस अवसरमा हाम्रो छिमेकी मित्र राष्ट्र भारतबाट पाल्नुभएका आर्ट अफ लिभिङका संस्थापक श्री रविशंकरलाई स्वागत गर्दै मानव जीवनलाई सुखी, शान्त र खुसी तुल्याउन उहाँले गर्नुभएको योगदानको म सराहना गर्दछु। त्यस्तै श्रीलङ्काका मन्त्रीको आगमनले बुद्धको जन्मस्थल लुम्बिनी र श्रीलङ्का बीचको सांस्कृतिक सम्बन्धलाई थप प्रगाढ बनाउन मद्दत पुर्याउने विश्वास लिएको छु। नेपाल सरकारले सांस्कृतिक, धार्मिक र जातीय विविधताको अनुपम फुलबारीका रूपमा रहेको विविध विशेषता र मूल्य मान्यताको अभिवृद्धि र संरक्षण गर्ने हेतुले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस प्रसङ्गमा चौधरी ग्रुपले मुलुकको आर्थिक विकासमा पुर्याएको योगदानको प्रशंसा गर्दै आज उद्घाटित यस धामले विकासमा अलि ओझेल परेको यस क्षेत्रको सांस्कृतिक र धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास लिएको छु। अन्तमा यस महत्त्वपूर्ण अवसरमा यहाँहरू जस्ता धार्मिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रसँग आबद्ध गण्यमान्य व्यक्तिहरूको उपस्थिति र सक्रिय सहभागिताले महत्त्वपूर्ण स्थान ओगट्ने विश्वास लिँदै सफलताका निम्ति शुभकामना दिन चाहन्छु। धन्यवाद।
हमारा अत्यंत सम्मानित परम आदरणीय पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवजी, मञ्चासन अन्य धर्मगुरुहरू, मैले आफ्नो मन्तव्यको क्रममा हाम्रो सरकारको सहभागी भएको छु। म अत्यन्त गौरव अनुभूति गरेको छु। मैले अघि नै पनि उद्बोधन गरिसकेको छु। समादरणीय व्यक्तित्वहरू, यो संस्कृत र संस्कृतिको भूमि, बुद्ध र वेदव्यासको भूमि, यो स्वर्ण दर्शनको उद्भव भूमि, यो भूमिमा आध्यात्मिक जागरणको नयाँ आयाम कोर्नका लागि चौधरी ग्रुपले एउटा शाश्वत धाम निर्माण गर्ने पहल कदम उठान गरिकन नेपाल र नेपालीको भावलाई उच्च गर्ने प्रयत्न गरेको छ। यो अत्यन्त सराहनीय, यो अत्यन्त अनुकरणीय, यो वैदिक सनातन धर्मको उजागर गर्नका लागि अत्यन्त ठुलो पहल कदमी भन्ने मैले ठानेको छु। यो महान अभियानमा समाहित भएर यो कार्यलाई युद्ध स्तरमा अगाडि बढाएर हामी नेपाली मनको भावलाई उजागर गर्न र वैदिक सनातनी चिन्तनलाई विश्व स्तरमा लैजाने महान अभियानमा समाहित हुनुभएका आदरणीय विनोद चौधरीज्यू लगायत उहाँको समस्त परिवार र उहाँको टिमलाई हार्दिक साधुवाद आभार व्यक्त गर्न चाहन्छु। His Excellency Gyanendra Veer Vikram Shah, our respected Bhikkhu Sangha Sena ji, respected Dr. Govind Tandon ji, respected Swami Anand Arun ji, respected Vinod Chaudhary ji, respected Kumari Behan, other religious leaders, distinguished guests, मेरी बहनें और मेरे भाई, आज ये हमें बहुत खुशी है कि मैं नेपाल पहली मर्तबा मेरा आना हुआ। मैं पूरी दुनिया में गया, मगर अपने सबसे नजदीकी नेपाल नहीं आना हुआ। ये हमारे भाई चौधरी फैमिली, हमारे विनोद चौधरी जी की वजह से आज शाश्वत धाम के इस मौके पर मुझे आने का मौका मिला, आपके साथ रूबरू होने का मौका मिला, नेपाल को देखने का मौका मिला और हमारे हिज एक्सीलेंसी हमारे राजा ज्ञानेन्द्र वीर विक्रम शाह से मिलने का मौका मिला। ये हमारे लिए बहुत खुशी की बात है। आज शाश्वत धाम का इनॉग्रेशन हुआ। ये बहुत इस जगह की पवित्रता, इस आसपास पूरे इलाके की पवित्रता, आप इससे अंदाजा लगाया जा सकता है कि चारों तरफ अब पॉजिटिव एनर्जीज यहां होंगी, क्योंकि यहां पर इबादत होगी। आज यहां मेरा आना इस बात को पैगाम देना है कि हम सब एक हैं। हमारा मकसद, पैगाम यही है कि हमें सबको एक दूसरे के धर्मों का आदर सम्मान करना है, एक दूसरे के सुख दुख में साथ रहना है। इसीलिए मैं भारत से इधर आया और हमारे दूसरे धर्म गुरु भी आए। इस गरिमामय सभा का आदरणीय सभापति डॉक्टर गोविंद टंडन जी, यो जुन हामीले देखिरहेका छौं चमत्कार, यस चमत्कारका जादूगर विनोद चौधरी जी र विनोद चौधरी जी को परिवार त्यतिकै समर्पित छ। निर्वाण जी, राहुल जी, उहाँकी पत्नी सारिका जी, वरुण जी, यो सबैजना आज यति डेडिकेटेड भएर यो
धार्मिक कार्यमा लाग्नु भएको छ। उहाँलाई हामीले जति धन्यवाद दिए पनि पुग्दैन। विनोद चौधरीजीले नेपालको इज्जत बढाउनु भएको छ। एउटा नेपालको सबभन्दा सक्सेसफुल उद्योगपति, दुनियाँका प्रसिद्ध धनाढ्य व्यक्तिहरूको बिचमा नेपाललाई पनि उहाँले नेपालको नाम पनि राख्नुभयो। सत्य सत्यवती नाममा हामी जुन भूमिमा बसेका छौँ, सत्य युगमा यो भूमिलाई सत्यवती नामले चिनिँदो रहेछ। सत्य सत्यवती नाममा त्रेतायान्तु तपोवनम, त्रेता युगमा तपोवनले चिनिँदो रहेछ। द्वापरे मुक्ति सोपानम, द्वापर युगमा मुक्ति क्षेत्रले यो भूमिलाई चिनिँदो रहेछ भने कलौ नेपालकी पुरी, कलियुगमा नेपाल नामले चिनिन्छ भनेर आजभन्दा करोडौं वर्ष अगाडि हाम्रा वेद र शास्त्र इतिहास पुराणमा लेखेको प्रमाणहरू छ सज्जनप्रिय। यस्तो प्रमाणलाई अझै उजागर गर्नको लागि हाम्रो देशलाई एउटा सिद्ध भूमि हो, ऋषि भूमि हो, तप भूमि हो। यही भूमिमा वेद व्यासजीले गएर 18 पुराण 18 उपपुराण गीता महाभारतको इतिहासको रचना गरेको यो भूमि हो। यसलाई विश्व सामी धार्मिक प्रचार प्रसारको हैसियतले यसलाई विश्वभरि चिनाउनु पर्दछ भने महान उद्देश्य लिएर हाम्रो विनोद चौधरीज्यूले उहाँको परिवारले यो शाश्वत धामको कल्पना गरेर आज यो संसारलाई नै एउटा नेपाल यस्तो देश हो भन्ने यो शाश्वत धामले चिनाउनको लागि ठुलो सफल हुनुभएको छ। यसको लागि म उहाँको परिवारप्रति, हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट उहाँको परिवारप्रति साधुवाद अर्पण गर्न चाहन्छु। आदरणीय भक्तहरू, यो शाश्वत धामलाई आध्यात्मिक शक्ति, सनातन ज्ञान र आत्मानन्दको त्रिवेणीको रूपमा जुन नेपाललाई परिचित गर्ने हिसाबमा सपोर्ट र दाताको रूपमा रहनुभएका प्रतिष्ठित उद्योगपति दाता विनोद चौधरीज्यूमा पनि र उहाँको परिवारमा पनि मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपाल पूर्व वक्ताहरूले भन्नुभए जस्तै, आध्यात्मिक गुरुहरूले भन्नुभए जस्तै वेदको भूमि हो, ऋषि मुनिहरूको भूमि हो, बुद्धको भूमि हो। त्यसकारण हामी संसारमा जहाँ गए पनि हाइट र लाइटले गर्दाखेरि हाम्रो नेपालको पहिचान प्रसिद्धि छ। संसारका उच्च हिम श्रृङ्खलाहरू 8वटा हाम्रै नेपालमा परेको छ भने प्रसिद्ध ऋषि मुनिहरूको जन्मथलोको रूपमा रहेको भगवान शाक्यमुनि बुद्ध मात्र होइन, फकुछन्द बुद्ध र कोनागमन अटित बुद्धहरू पनि रहेको यो पश्चिम तराईको यो क्षेत्रमा आज प्रसिद्ध उद्योगपति विनोद चौधरीज्यूले यो पवित्र धाम आज आध्यात्मिक गुरु, विश्व प्रसिद्ध आध्यात्मिक गुरु श्री श्री रविशङ्करको धर्म तरङ्गित आगमनले यसले संसारमा एउटा छुट्टै तरङ्ग र सन्देश फैलाइएको छ र यसमा आफू पनि सहभागी हुन पाउँदा आफूलाई निकै अभाग्य र धर्म गौरवको महसुस भएको व्यक्त गर्न चाहन्छु। परम पिता भगवान परमात्मा जो हम सर्व के पिता हैं, आप सब उनकी संतान, प्यारे भाई बहने, विशेष यहाँ का गुणगान क्या करें। आज को अध्यक्ष डॉक्टर गोविंद टंडन जी जो दिल से, प्रेम से, प्यार से सबको अटेंड कर रहे हैं। और अगर हम विचार करें अपने सर्व महान श्रेष्ठ आत्माओं ने हम सब के आगे दिल के विचार रखे हैं, इसलिए हम सब अगर स्वयं को हेरें तो हम कौन हैं, हम कहाँ से आए हैं, हम कहाँ जाएंगे, ये विचार करें। भगवान पिता अल्लाह सब एक है, दो भगवान नहीं है। इसलिए हम सब एक भगवान के बच्चे हैं, तो एक पिता के पुत्र पुत्रियां, उनका आपस में क्या रिलेशन होगा। हम सबका बहुत बहुत स्नेह, प्यार, भाई बहनों का संबंध है, रिश्ता है, नाता है, हमारे दिल के भीतर हमेशा रहता है। हमारे साथ सब कोई राम व्यवहार करे कि ना,
कि हम रामरो थे। आदि सनातन सनातन धर्म, सुधरा हुआ धर्म, हम आदि उसी धर्म के हैं और रहेंगे। इसीलिए अपना हिंदू धर्म हमारे भीतर ये जागृति लाता है कि हम स्वयं रामरो रहें, हमारे साथ सब अच्छा रामरो व्यवहार करें। तो आज हम देख रहे हैं अपने भ्राता विनोद चौधरी जी को, जिन्हों के भीतर हम 20-30 बरस से उनके साथ हमारा रिलेशन रहा है। हम ढेरे चोटी मन में विचार करते हैं, आपका कर्तव्य ढेरे महान है। चारों तरफ उनके मन के भीतर सबसे माया है, प्यार है, और जितने वो निर्माण है उतने ही वो आज देखो महान कार्य कर रहे हैं। Dear sisters and brothers of Nepal who have gathered at this beautiful place, Shashwat Dham. First of all, I would like to express my deep appreciation to Shri Vinod Chaudhary and his family members for inviting me to be part of this historical event taking place by inaugurating this historical, beautiful, cultural and spiritual center that is known as Shashwat Dham in Nepal. I bring a lot of greetings from the Indian people, particularly the people of Ladakh in the Western Himalaya, to Shri Vinod Chaudhary and his family members, and all our brothers and sisters of Nepal. खाली म एक वचन भन्न चाहन्छु यहाँ, Vinod Chaudhary and his team, his sons, his brothers, and the team that they work within the days and nights. नेपालमा यस्तो एउटा चीजको अहिलेको अवस्थामा नेपालको सामाजिक, आर्थिक, ऐतिहासिक, बौद्धिक, धार्मिक र राजनीतिक परिवर्तनको यस महाघडीमा उहाँले नेपाली समाजलाई, नेपालको आर्थिक अवस्थालाई, इभन नेपालको राजनीतिक पद्धतिलाई जुन एउटा समुन्नतकारी भूमिका खेल्ने ठुलो वर्चस्व देखाउनु भयो, यही नै नेपालको लागि एउटा महानता हो। नेपालको इतिहास, नेपालको धर्म, नेपालको भाषा अहिले सायद इतिहासको कालखण्डमा योभन्दा पहिले कहिले पनि यसरी आक्रमण हुने कोसिस भएको थिएन होला। हरेक राष्ट्रको आफ्नो आफ्नो अग्रगामी धरातलीय यथार्थहरू हुन्छन् र त्यसमा सबभन्दा पहिला मेरो विचारमा धर्म, इतिहास र भाषा हो हरेक राष्ट्रको, र नेपालको पनि त्यही हो। त्यसलाई यो टुट्न फुट्न लागेको सामाजिक संरचना, राजनीतिक तन्त्रहरूलाई एउटा तन्तुमा बाँध्ने जुन किसिमको एउटा उदाहरणीय काल्पनिक एउटा चाहिँ कोसिस विनोद चौधरी अनि स्किमबाट भएको छ, नेपालीहरूको लागि फेरि भोलि राम्रोसँग घाम लाग्नेछन्, नेपालीहरू फेरि एकै ठाउँमा बस्न सक्दछन्, अविभाज्य, स्वतन्त्र, स्वाभिमानपूर्ण नेपाल फेरि संसारमा जागृत हुन्छ। यो बुद्ध भूमिमा, यो तपोभूमिमा, यो पुण्य भूमिमा, यो शिवको भूमिमा मलाई अखण्ड विश्वास छ। यसमा मलाई पनि अलिकति बोल्ने यो मौका दिनुभएकोमा मलाई आफैलाई गौरवान्वित सम्झेको छु। धन्यवाद। हाम्रो सनातन हिन्दू राज्य
यो स्वर्ण भूमि, शिवभूमि, यो तपोवनको भूमि संसारको एउटा नमुना मनोस् र वसुन्धैव कुटुम्बकम भन्ने महामन्त्रलाई विश्वभर यस शाश्वत धामले छर्न सकोस् under the leadership and guidance of Vinod Chaudhary. Thank you very much. Dr. Vinod Chaudhary, Your Holiness, Your Eminence, may I have your permission to speak? Thank you. It gives me so much pleasure and immense honor to be standing right before you, and of course, in the presence of this honorable guest. And standing in front of the historical Shwasat Dam. It is such great inspiration to see all these notable speakers come together for one common purpose: spirituality. As the founder of We Care for Humanity, an organization that I founded 6 years ago, based in the United States, it gives me pride to tell you that the core value of our organization is spirituality. Because I believe humanitarianism is like a car, without the engine, it will not run. Humanitarianism is the same. It needs spirituality to stay in its true form of helping the community. It needs spirituality to focus on our mission. In We Care for Humanity, our mission is to promote universal humanitarianism. It means we want to convert every human being into humanitarian. Now you may ask, how am I going to do that? It's such a great task. It seems difficult, but it's not impossible. Because we care for humanity. Not I, not just you, not just they, it's we. It is strategically designed so that everyone will participate in solving global issues. We have to help each other. And I hope that I can persuade some of you, if not all of you, to take the road of humanitarianism. Because after all, it is the hope of humanity. There's nothing else. We have to help each other. We have to be part of the change. We have to participate. Each and every one of us should participate in solving global problems. You want to end poverty? Then start promoting education. Don't wait for education to come to you. Start teaching yourself. Feed yourself with knowledge so that you may never get hungry again. You want to end inequality? Then men start respecting women, and women start exercising your rights. You want to end war? You want to end violence? Then submit yourself to spirituality. Do yoga. True. Yoga promotes peace. Yoga promotes peace in yourself, in your mind. And if everyone has peace in their mind and in oneself, there will be no war. There will be no violence. I was told to make my speech short, so I will cut it short. But before I do that, allow me to congratulate Dr. Vinod Chaudhary for receiving the award from the 4th Global Officials of Dignity Awards as Asian Man of the Year. Everyone, please. And also, Your Holiness, if you will permit me, I'd like to mention
the award you graciously accepted 2 years ago from the 3rd Global Official of Dignity Awards as the supreme spiritual leader of the world. Thank you so much. जो विनोद चौधरी जी ने संभव किया है मेरे लिए, हम सबके लिए और आपके लिए, उसके लिए उनको हार्दिक बधाई विनोद जी को। एक वास्तविकता आपसे ये शेयर करना चाहता हूँ आज कि मैं इस मंच पर अपने आप को बहुत खुशनसीब महसूस कर रहा हूँ, जहाँ हिज होलीनेस श्री श्री रविशंकर जी खुद हैं। इससे ज़्यादा खुशी किसी भी व्यक्ति को क्या हो सकती है। लेकिन एक वास्तविकता और भी शेयर करना चाहूँगा कि मुझे स्पिरिचुअलिटी के बारे में कुछ भी नहीं पता, बिल्कुल कुछ नहीं जानता मैं स्पिरिचुअलिटी के बारे में। लेकिन हाँ, जब श्री श्री रविशंकर मेरी तरफ कभी देख लेते हैं या गलती से अनायास ही एक हार मेरे गले में डाल देते हैं, तो मुझे जो अनुभव होता है, मुझे जो अलौकिक अभिव्यक्ति का एहसास होता है, मुझे लगता है वही स्पिरिचुअलिटी है। जब विनोद चौधरी जी शाश्वत धाम बनाने की कल्पना करते हैं, और कल्पना ही नहीं, उसको एक वास्तविकता का रूप दे देते हैं और इतना बड़ा यहाँ पर महायज्ञ सा एक क्रिएट करते हैं, मुझे लगता है कि मुझे यहाँ पर आकर एक स्पिरिचुअलिटी की अनुभूति होती है। जब मैं बाहर सड़क पर कहीं भी जाता हूँ, छोटे शहर में, बड़े शहर में, अपनी PWC इंडिया फाउंडेशन का काम करने के लिए, और जब कभी भी देखता हूँ कि कोई किसी दूसरे व्यक्ति के लिए एक अच्छा काम करता है, मेरी आंखों में आंसू से आ जाते हैं और मुझे लगता है कि वही स्पिरिचुअलिटी है। यहाँ पर बैठे बड़े बड़े धर्म गुरु धर्म का अथाह सागर है, मैं उनका मुकाबला तो नहीं कर सकता। इसीलिए मुझे इन छोटी छोटी बातों से, जब कोई किसी के लिए कोई अच्छा काम करता है और गुरुदेव का कहा गया वासुदेवा कुटुंबकम की तरफ एक दो कदम बढ़ाता है, तो मुझे स्पिरिचुअलिटी का अनुभव होता है। थैंक यू वेरी मच लेडीज एंड जेंटलमैन। Sing
पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। आजको यस महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रम नाम त धर्म सभा दिएको थियो, तर सर्वधर्म सम्मेलन भयो। सर्वधर्म सम्मेलनका आजका परम पूज्य विशिष्ट अतिथि श्री श्री रविशंकरज्यू, त्यस्तै यस कार्यक्रमका आयोजक र साथसाथै यसको परिकल्पनाकार आदरणीय विनोद चौधरीज्यू, त्यस्तै भारतबाट पाल्नु भएका आदरणीय इमामज्यू, त्यस्तै गरी भिक्षुज्यू, श्रीलङ्काबाट पाल्नु भएका मन्त्रीज्यू, स्वामी आनन्द अरुण स्वामीज्यू, त्यस्तै यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू र साथसाथै 8 घण्टादेखि करिब यहाँ यस महत्त्वपूर्ण धार्मिक समागममा बसिरहनुभएका महिला सज्जनवृन्द, विद्वान विदुषी, पत्रकार बन्धुहरू, भाइ बहिनीहरू, साथसाथै यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई म हार्दिक कृतज्ञता निवेदन गर्न चाहन्छु। साँच्चै नै आजको यो कार्यक्रम मलाई त लाग्यो म त निशब्द छु, अवाक छु, शब्द छैन, किनभने यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम भयो। हामी यहाँ शाश्वत धामको कुरा गरिरहेका थियौँ। शाश्वत धाम भनेको कस्तो होला, शाश्वत धाम भनेको त्यसको अर्थ के होला भन्ने कुराको आज दिनभरिले चर्चा भयो। मलाई लाग्छ त्यो चर्चाको जवाब स्वामीजीहरूले यहाँ दिइसक्नुभयो, यो मञ्चले दिइसक्यो, किनभने यो मञ्चमा यहाँले हेरिराख्नु भएको छ। सनातन धर्मका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, स्वामीहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्तै आदरणीय व्यक्तित्व इमाम पनि हुनुहुन्छ, त्यस्तै बौद्ध धर्मावलम्बी गुरु पनि हुनुहुन्छ, सबैजना यहाँ हुनुहुन्छ। यसैले दिइरहेको छ शाश्वत धामको अर्थ के हुँदो रहेछ भनेर, शाश्वत शब्दको अर्थ के हुँदो रहेछ भनेर। यसैले त्यो शाश्वत धाम मलाई लाग्छ एउटा महत्त्वपूर्ण तीर्थस्थलको रूपमा आगामी दिनहरूमा देखिँदै जानेछ
र शाश्वत चिन्तनको लागि यो एउटा महत्त्वपूर्ण स्थल हुनेछ। र शाश्वत धाममा अर्को महत्त्वपूर्ण कुराहरू के हुन्छ भनेर यहाँ अघि स्वामीजीहरूले बताइसक्नुभयो। श्री श्री रविशङ्करज्यूले भनिसक्नुभयो कि आफू पनि बाँच, अरूलाई पनि बाँच्न देऊ। दिशा परिवर्तन गर, दशा परिवर्तन भइहाल्छ। जस्ता महत्त्वपूर्ण कुराहरू शाश्वत धाममा हामी सिक्न सक्छौँ, पाउन सक्छौँ। र यो 8 घण्टाको यति लामो समयसम्म पनि यहाँहरूले बसेर जुन किसिमले रसास्वादन गर्नुभयो, जुन किसिमले यसलाई ग्रहण गर्नुभयो, जुन किसिमले यसलाई सहयोग गर्नुभयो, म त भन्छु त्यो अत्यन्त महत्त्वपूर्ण भयो। त्यसैले यो बीजारोपण गरिदिने जगद्गुरु शङ्कराचार्यज्यू पनि त्यत्तिकै धन्यवादका पात्र हुनुहुन्छ। यद्यपि उहाँ पाल्नु भएन आजको कार्यक्रममा। त्यस्तै गरी परम पूज्य स्वामी श्री श्री रविशङ्करज्यू, जसले आदरणीय विनोद चौधरीजी, उहाँको परिवारहरू सबैलाई सहयोग, सबैलाई सधैँ प्रेरणा दिएर यो महत्त्वपूर्ण कामको आज उद्घाटन गर्ने अवसर प्राप्त भयो। यसैले मलाई लाग्छ हामी सबै भाग्यशाली छौँ। नेपालको महत्त्व कति छ भन्ने विषयमा आज यहाँ विद्वान विदुषीहरूबाट, विशिष्ट व्यक्तित्वहरूबाट भइसकेको छ। यसैले अब हामी नेपालीको काँधमा एउटा जिम्मेवारी थपिएको छ। नेपालीहरूलाई एउटा सम्पत्ति प्राप्त भएको छ। त्यो सम्पत्ति हो शाश्वत धाम, त्यो सम्पत्ति हो यो परिसर। अब यो परिसरमा भोलिका दिनदेखि धेरै कामहरू गर्नुपर्ने अवस्था मैले देखिरहेको छु, आइरहेको छ। बिहानको समयदेखि बेलुकाको समयसम्म के हुने हो कार्यक्रमहरू, यहाँका महत्त्वपूर्ण हलहरूमा शाश्वत चिन्तनसँग सम्बन्धित के कार्यक्रमहरू आउने हुन्, त्यसको लागि सबैले सहयोग गर्नुपर्नेछ। र साथसाथै यहाँका स्थानीय वासीहरूले प्रत्येक दिन अब भगवान् पशुपतिनाथको मन्दिरमा काठमाडौँमा गएको जस्तो शाश्वत धाममा आइदिनु पर्ने अवस्था हुन्छ। र यो शाश्वत धाम र साँच्चैकै शाश्वत धाम बनाउने अरू कोही नभएर अब हामी नेपाली नै हुनु पर्नेछ। यसैले यो शाश्वत धामलाई यथार्थतामा शाश्वत धाम बनाउनुको लागि हामी सबैको त्यत्तिकै ठुलो सहयोग हुनुपर्छ भन्ने मलाई लाग्छ। र आजको कार्यक्रम यति ऐतिहासिक भयो कि यो त्रिवेणी बन्यो। सम्मान्य राष्ट्रपतिज्यू पाल्नुभयो, पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहको यहाँ आगमन भयो। त्यस्तै विशिष्ट परम पूज्य संसारलाई नै विभिन्न समस्याहरूसँग जुझ्ने भनेको कुरा त्यो पार्ट अफ लाइफ हो। तर त्यसलाई अध्यात्म रूपी शान्त भावनाबाट समाधान गर्नु आर्ट अफ लाइफ हो भन्ने विशिष्ट परम पूज्य स्वामीजीको यहाँ आगमन भयो। र यो साँच्चै नै एउटा सद्भावमय, साँच्चै नै एउटा मननीय ऐतिहासिक कार्यक्रम भयो। यसैले यो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपबाट जसले सहयोग गर्नुभयो उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र साथसाथै यो एउटा महत्त्वपूर्ण काम एउटा समापन भयो। र साथसाथै अर्को महत्त्वपूर्ण काम, धेरै मान्छेलाई जिज्ञासा थियो, पत्र पत्रिकाबाट आइरहेको थियो कि यो शाश्वत धाम कसले बनाएको होला, यसका मूर्ति, यसका शिल्प गढी कसले गरेको होला भन्ने थियो। अघि यहाँ आए हाम्रा इमाम भाइ, यत्रो मन्दिर, हिन्दू मन्दिर, सनातन मन्दिर कसले बनाएछ त भन्दा एकजना इमामको हातको कालीगढीबाट बनेछ। यसैले यही नै हो शाश्वतता, यही नै हो सनातन धर्मको सहिष्णुता। यही सहिष्णुताको आधारमा यो सबै परिकल्पना भएको छ। र यहाँ भएका वास्तुहरूलाई पनि हामीले हेऱ्यौँ भने त्यही देख्छौँ। ढोकाको नजिकमा भगवान् कृष्णको रथमय श्री विग्रह छ। त्यस्तै भगवान् गौतम बुद्ध, जसले यो धरतीमा जन्म लिएर विश्वलाई एउटा शान्तिको प्रकाश छर्नु भएको थियो, उहाँको यही मूर्ति छ। र साथसाथै यो एउटा कालीगढीले सम्पन्न भएको जुन मन्दिर छ, त्यसमा विभिन्न पाञ्चायनका मूर्तिहरू छन् र भगवान् शिव बीचमा रहनु भएको छ। यसैले यो शिव पाञ्चायनको मन्दिर बनेको छ। र फेरि कति दूरदर्शी राखेर बनाएको रहेछ भन्ने कुरा यहाँ आएपछि थाहा हुन्छ कि यो गर्मी ठाउँमा वरिपरि
मन्दिरको वरिपरि पानीको खाईहरू छ जसले शीतलता प्रदान गर्छ, त्यसमा पनि झरना छ त्यसले अझ शीतलता प्रदान गर्छ। यसरी सबै दृष्टिकोणबाट, सबै कोणबाट यो मन्दिर, यो शाश्वत धाम साँच्चै नै शाश्वत धाम बनेको छ। आगामी दिनमा यो शाश्वत धाम बढ्दै जाओस्, फुल्दै जाओस् र साथसाथै भक्तजनहरू, तीर्थयात्रीहरू टाढा टाढाबाट यहाँ आउन् र यो एउटा महत्त्वपूर्ण धामको रूपमा प्रसिद्धि पाओस् भन्ने कामना साथ म आजको यो सभा लामो समय नलिकन अब यही सकिएको घोषणा गर्दछु। ओम शान्ति शान्ति शान्ति।